नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा क्वार्टाइल डिभिजन र कोफिसियन्ट अफ क्वार्टाइल डिभिजनलाई कसरी क्याल्कुलेट गर्ने इन्डिभिजुअल सिरिजमा भनेर डिस्कसन गर्छौँ। र इन्डिभिजुअल सिरिज भनेको यस्तो फर्मको जुन सिरिज छ जसमा भेरिएबल भ्यालु एक्स र फ्रिक्वेन्सी एफ, यसरी फ्रिक्वेन्सीको डाटा दिएको छ, त्यस्तो खाले सिरिजलाई डिस्क्रिट सिरिज भन्छौँ। र क्वार्टाइल डिभिजन निकाल्नको लागि हामीलाई Q3 माइनस Q1 डिवाइड बाई 2 यो फर्मुलाको युज हुन्छ। र क्वार्टाइल डिभिजनलाई QD पनि भन्छौँ सर्टकटमा। र यो एब्सोल्युट मेजर हो किनभने यसमा युनिट इन्भल्भ हुन्छ। र क्वार्टाइल डिभिजनलाई हामी सेमी इन्टर क्वार्टाइल रेन्ज पनि भन्छौँ। र Q3 माइनस Q1 जुन भ्यालु छ यो भनेको इन्टर क्वार्टाइल रेन्ज हो। र यसैलाई 2 ले डिभाइड गर्ने हो भने हामीले क्वार्टाइल डेभिएसन पाउँछौँ। र कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्नको लागि हामीसँग यो फर्मुला छ, Q3 माइनस Q1 डिभाइड बाई Q3 प्लस Q1। र यसमा Q3 भनेको थर्ड अथवा अप्पर क्वार्टाइल हो र Q1 भनेको फर्स्ट अथवा लोअर क्वार्टाइल हो। र हामीले योभन्दा अघिको भिडियोमा इन्डिभिजुअल सिरिजमा क्वार्टाइल डेभिएसन सिकिसकेका छौँ र आज हामी डिस्क्रिट सिरिजमा सिक्छौँ। र डिस्क्रिट सिरिजमा यहाँ हामीलाई एउटा प्रब्लम दिएको छ, यसरी यसको क्यालकुलेसन गर्नुपर्नेछ हामीले क्वार्टाइल डिभिजन र कोफिसियन्ट अफ क्वार्टाइल डिभिजनको। र त्योभन्दा अगाडि हामीलाई 2-3 स्टेप्स थाहा हुनुपर्छ क्वार्टाइल Q1 र Q3 निकाल्नको लागि। Q1 र Q3 निक्लिने बित्तिकै हाम्रो क्वार्टाइल डिभिजन सजिलै निक्लिन्छ र यसको कोफिसियन्ट पनि सजिलै निकाल्न सकिन्छ। र डिस्क्रिट सिरिजमा क्वार्टाइल डिभिजन निकाल्नलाई पहिला हाम्रो पहिलो स्टेपमा हामीले डाटालाई आवश्यक परेको खण्डमा एरेन्ज गर्नुपर्ने हुन्छ, एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा। एसेन्डिङ भनेको बढ्दो क्रममा डाटालाई एरेन्ज गर्ने र डिसेन्डिङ भनेको घट्दो क्रममा डाटालाई एरेन्ज गर्ने, अथवा सिम्पली एरेन्ज मात्र भन्छौँ डाटालाई। एरेन्ज मात्र, एरेन्ज द डाटा इफ नेसेसरी मात्र पनि हुन्छ। र त्यसै गरी क्युमुलेटिभ फ्रिक्वेन्सी यो मोस्ट इम्पोर्टेन्ट पार्ट हो, यो निकाल्नै पर्छ जहिले पनि क्वार्टाइल क्यालकुलेट गर्दाखेरि डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा। यसलाई सिएफले डिनोट गर्छौँ सर्टकटमा। र यसको काम भनेको फ्रिक्वेन्सीहरूलाई सम अप गर्ने हो। त्यसै गरी हामीले टोटल नम्बर अफ फ्रिक्वेन्सीलाई क्यालकुलेट गर्छौँ। र त्यसै गरी क्वार्टाइलको पोजिसन कुन हो भनेर यो फर्मुला QI इज इक्वल टु I एन प्लस 1/4 आइटम यो युज गर्छौँ। र यसमा I भनेको 1 र 3 युज गर्छौँ। I बराबर 1 दिँदा, 1 राख्दाखेरि यसले Q1को भ्यालु दिन्छ, भन्नुको मतलब फर्स्ट क्वार्टाइल अथवा लोअर क्वार्टाइलको भ्यालु दिन्छ। र योसँग यसलाई रिलेट गराएर, क्युमुलेटिभ फ्रिक्वेन्सीसँग रिलेट गराएर हामीले चाहिएको भेरिएबल Q1 क्यालकुलेट गर्छौँ र त्यसै गरी Q3 क्यालकुलेट गर्छौँ। यो पोजिसन मात्र हो यसबाट क्यालकुलेट भने। र आई बराबर 3 राख्दा Q3 दिन्छ, यो भनेको थर्ड क्वार्टाइल हो, यसले हामीलाई पोजिसन मात्र दिन्छ। र त्यही पोजिसन र क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हेरेर हामीले त्यसकै करेस्पोन्डिङ भेरिएबललाई चाहिँ हामीले क्वार्टाइलको रूपमा लिन्छौँ। र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ जसमा इन्टर क्वार्टाइल रेन्ज, जसलाई क्वार्टाइल डेभिएसन भनिन्छ, र कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसन निकाल भनेको छ। र हामीलाई यहाँ यसरी 27 नर्मल पिपुलको हेमोग्लोबिनको भ्यालुज दिएको छ यहाँ यसरी। र यसबाट हामीले अब क्वार्टाइल डिभिजन क्यालकुलेट गर्नुपर्नेछ। यो इन्डिभिजुअल सिरिज जस्तो देखिए पनि यो डिस्क्रिट सिरिजको डाटा हो, किनभने यहाँ भ्यालुहरू रिपिटेड छन्। जस्तै कि यहाँ 13.3 यसरी रिपिट छ, 12.6 यसरी रिपिट छ, 12.0 यसरी रिपिट छ, त्यसै गरी 11.6 रिपिट छ, यसरी सबै भ्यालु रिपिटेड छ। त्यो हुनाले यसमा फ्रिक्वेन्सीको हामीले भ्यालु निकाल्नुपर्ने हुन्छ। र त्यसको लागि हामी यहाँ टेबल बनाउँछौँ। र हामी यहाँ हेमोग्लोबिनको यही भेरिएबलको भ्यालु लेख्छौँ, HAE। यो हाम्रो एक्स भेरिएबल हो, हेमोग्लोबिनको भ्यालुज भनेको एक्स भेरिएबल। त्यसै गरी नम्बर अफ पर्सन
यो फ्रिक्वेन्सी यो हेमोग्लोबिनको भ्यालु रिपिट भएको हुनाले ए यहाँ यसले फ्रिक्वेन्सी दिन्छ र फ्रिक्वेन्सी भएपछि हामीलाई क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिन्छ र हाम्रो सबैभन्दा सानो भ्यालु यो डेटामा 10.4 छ र 10.4 हाम्रो यसरी दुईवटा छ यसरी हामी लेख्दै जान्छौँ यहाँ दिएको भ्यालुहरूलाई 10.4 पछि हाम्रो भ्यालु भनेको 10.8 छ यसरी र त्यो त्यसको पनि भ्यालु हामीसँग दुईवटा छ यसरी लेख्दै जान्छौँ 11.2 त्यसै गरी त्यसको भ्यालु पनि दुईवटा छ र त्यसपछि 11.6 यसरी डाटालाई बढ्दो क्रममा हामीले एरेन्ज गरिरहेछौँ 11.6 को फ्रिक्वेन्सी भनेको हामीसँग 4 वटा छ त्यसै गरी 12.0 यसको फ्रिक्वेन्सी भनेको यो 5 वटा छ यहाँ डाटामा त्यसै गरी 12.4 त्यसको भ्यालु हामीसँग 2टा छ र त्यसै गरी 12.6 योभन्दा ठुलो भ्यालु त्यसको भ्यालु हामीसँग 4 वटा छ र त्यसै गरी 13.0 त्यसको भ्यालु हामीसँग 1 वटा छ र 13.0 पछि 13.3 छ हाम्रो भ्यालु 13.3 यहाँ डाटामा यसरी यो 13.3 हामीसँग 2टा छ र त्यसै गरी 13.3 पछि 13.5 छ र 13.5 को भ्यालु हामीसँग 2 वटा छ र फाइनल्ली 14.2 को भ्यालु छ त्यो हामीसँग 1 वटा छ र अब क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीहरूलाई सम गर्दै लाने हो हाम्रो सुरुको फ्रिक्वेन्सी 2 छ यो 2 मा यो 2 जोड्ने हो 2+2 4 दियो र यो 4 मा 2 जोड्छौँ 4+2 यसरी 6 र यो 6 मा 4 जोड्छौँ 6+4 10 र यो 10 मा 5 जोड्छौँ 10+5 15 र यो 15 मा 2 जोड्छौँ हामीले 15+2 17 र 70 मा 4 जोड्छौँ 17+4 यसले 21 दिन्छ र यो 21 मा फेरि 1 जोड्छौँ 21+1 बराबर 22 र 22 मा फेरि 2 जोड्छौँ 24 र 24 मा फेरि 2 जोड्छौँ 26 दिन्छ र 26 मा 1 जोड्छौँ यसले 27 दिन्छ र यसरी नै हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी क्यालकुलेट गर्छौँ अब यो पछि हामीले डिस्क्रिट सिरिजमा साइज निकाल्छौँ Q1 को लागि नाउ फर Q1 Q1 को पोजिसनको लागि हामीसँग फर्मुला छ n+1/4th आइटम किनभने यहाँ 1 हुन्छ हामीले यसलाई लेखे पनि हुन्छ नलेखे पनि हुन्छ र n भनेको यो फ्रिक्वेन्सीहरूलाई सम अप गर्ने भने आउँछ टोटल नम्बर अफ अब्जर्भेसन यसको भ्यालु 27 पाउँछौँ हामीलाई दिएकै छ माथि र 27+1/4th आइटम र यसको भ्यालु हामीसँग 7th आइटममा आउँछ र अब यो 7th आइटम आइसकेपछि अब हामी क्युमुलेटिभ फ्रिक्वेन्सीको सहायता लिन्छौँ Q1 निकाल्नको लागि र यो भ्यालुभन्दा ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु लिन्छौँ 10 यसरी र त्यसकै करेस्पोन्डिङ जुन भेरिएबल छ त्यो नै हाम्रो Q1 हुन्छ सो CF जस्ट greater than 7 is 10 so its corresponding quartile is 11.6 भनेको Q1 भनेको 11.6 आयो र त्यसै गरी अब Q3 को लागि फर Q3 3n+1/4th आइटम यो हाम्रो Q3 को पोजिसन भयो र यसमा
यो 7 मा अब 3 ले मल्टिप्लाई गरे हुन्छ किनभने यसको भ्यालु हामीले यहाँ पत्ता लगाइसकेको छौ 7 भनेर 7th आइटम र यसले हामीलाई 21th आइटम दिन्छ र अब यो आइटम र क्युमुलेटिभ फ्रिक्वेन्सी मा हेर्छम र यो भन्दा ठूलो क्युमुलेटिभ फ्रिक्वेन्सी अथवा यही सँग इक्वल जुन भ्यालु छ क्युमुलेटिभ फ्रिक्वेन्सीको यदि यो यहाँ भएको भ्यालु र यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सीमा भएको भ्यालु सेम छ भने त्यसकै करेस्पोन्डिङ क्लास हामीले त्यसकै करेस्पोन्डिङ भ्यालु हामीले क्वार्टाइलको रूपमा लिन्छौँ यदि छैन भने मात्र क्युमुलेटिभ फ्रिक्वेन्सी ग्रेटर क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हेर्छौँ अहिलेको केसमा हाम्रो 21th आइटम ठ्याक्कै यहाँ छ र यसकै करेस्पोन्डिङ भ्यालुलाई नै हामी क्वार्टाइल लिन्छौँ किनभने योभन्दा 21 भन्दा सानो भइदिएको भयो यहाँको भ्यालु त्योभन्दा ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सी यसरी 22 लिनुपर्ने हुन्थ्यो तर अहिलेको केसमा यहाँ 21 छ र यहाँ पनि 21 छ यहाँ पनि 21 छ र त्यसकै करेस्पोन्डिङ भ्यालुलाई नै हामीले Q3 को रूपमा लिन्छौँ सो Q3 भनेको हामीलाई 12.6 छ र अब Q1 र Q3 आइसक्यो त्यसपछि हामी क्वार्टाइल डेभिएसन निकाल्छौँ क्वार्टाइल डेभिएसन QD भनेको 1/3 1/2 Q3 माइनस सरी मैले यहाँ 1/3 भने 1/2 हुन्छ Q3 माइनस Q1 डिवाइड अब यसलाई Q3 र Q1को भ्यालु हालौँ Q3 12.6 माइनस 11.6 यसले हामीलाई 12.6 माइनस 11.6 गर्दा यसको भ्यालु 1 आयो डिभाइड बाई 2 यसको भ्यालु 0.4 आयो र त्यसै गरी कोफिसियन्ट अफ क्वार्टाइल डिभिजन कोफिसियन्ट अफ क्युडी क्वार्टाइल डिभिजन इज इक्वल्स टु Q3 माइनस Q1 डिभाइड बाई Q3 प्लस Q1 यो हाम्रो भ्यालु अब यसमा राखौँ Q3 को भ्यालु 12.6 माइनस अब 11.6 र तल 12.6 प्लस 11.6 र यसलाई क्यालकुलेटरमा थिच्ने भने यसको भ्यालु 0.041 आउँछ र यसरी नै क्वार्टाइल डेभिएसन डिस्क्रिट सिरिजमा दिएको केसमा निकाल्न सकिन्छ र यसको कोफिसियन्ट पनि सजिलै निकाल्न सकिन्छ एकदमै सजिलो छ यसलाई हेर्नु होला बुझ्नु होला र तपाईँहरूले 2-3 स्टेप्सलाई एकदमै ख्याल दिन ध्यान दिनुपर्ने हुन्छ ख्याल गर्नुपर्ने हुन्छ सुरुमा हामीलाई क्वार्टाइल डेभिएसन निकाल्ने फर्मुला थाहा हुनुपर्छ र कोफिसियन्ट अफ क्वार्टाइल निकाल्ने यो दुईवटा फर्मुला थाहा हुनु पर्छ र Q1 र Q3 इन्डिभिजुअल सिरिजमा कसरी निकाल्ने त्यो थाहा हुनुपर्छ र एक्स र एफ यसरी फ्रिक्वेन्सी र यो डिस्क्रिट सिरिजमा नदिँदाखेरि यसरी भेरिएबल मात्र दिँदाखेरि यसलाई एक्स र एफ यसरी एरेन्ज गर्न जान्नुपर्छ यो सबैभन्दा ठुलो कुरो हो यस्तो यस्तो खालको डाटालाई यस्तो खालको डिस्क्रिट डाटाको लागि र क्युमुलेटिभ फ्रिक्वेन्सी क्यालकुलेट गर्न जान्नुपर्छ र त्यसै गरी पोजिसन तपाईँहरूलाई क्यालकुलेट गर्न सजिलो भइसकेको छ किनभने यस्तो खाले प्रब्लम मैले क्वार्टाइलमा धेरै गराएको छु त्यो भिडियोहरूलाई नि हेर्नु होला र यो जान्ने बित्तिकै यसलाई मजाले गर्न सकिन्छ र तपाईँहरूलाई यदि कुनै प्रब्लम हुन्छ हाम यो भिडियोहरू हेर्दाखेरि भने तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ हामीसँग जोडिएर आफ्नो जिज्ञासा मेटाउन सक्नुहुन्छ त्यसको लागि स्ट्याटिस्टिक्स लर्निङ नेपाल र हाम्रो सम्पर्क नम्बर 9849595895 यो नम्बरमा सम्पर्क गरेर आफ्नो जिज्ञासा मेटाउन सक्नुहुनेछ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला धन्यवाद